नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीसँग आबद्ध हुनुभएका र देश विदेशबाट मलाई सुन्नुहुने सम्पूर्ण क्रिस्चियनजनहरूमा प्रभु येशूको नाममा जय मसीह। यो सन्देश अहिले फेसबुकबाट मैले लाइभ गरिराखेको छु र तपाईहरु संगतिमा आउन सक्नु भएन भने फेसबुक लाइभमा गएर वचन सुन्न सक्नुहुन्छ। साथसाथै यो वचनको सेवा पश्चात जय मसीह टिभीमा पनि युट्युब च्यानलमा गएर तपाईले मेरो सन्देशहरू सुन्न सक्नुहुनेछ। पछि तपाईलाई फुर्सद भएको बेलामा सुन्न मन लाग्यो भने तपाई जय मसीह टिभीको युट्युब च्यानलमा गएर तपाईले मेरो नाम खोज्नु भयो भने तपाईले सन्देशहरू भेटाउनु हुनेछ। आउनुस् हामी अस्तिकै सन्देशलाई मैले निरन्तरता गर्न चाहन्छु। अस्तिको हाम्रो सिद्धिसकेको छैन। अस्ति मत्ती 5 अध्यायको 8 पदबाट मैले प्रचार गरिराखेका थिएँ। मत्ती 5 अध्यायको 8 पदमा यसरी छ, धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईको जीवित र दुईधारे तरबार जस्तो लाग्ने वचनको लागि हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस् र तपाईका मानिसहरू जसले यस वचनबाट शिक्षा प्राप्त गर्नुहुन्छ, तपाईमा विश्वासमा जरा गाडेका र बलिया भएका, तपाईलाई महिमा दिने मानिसहरू हुन सक्नु भएको होस्। हामीलाई आशीष दिनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा, आमेन। मैले अस्तिको पटक यो धन्य हृदय शुद्ध हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् भनेर मैले तपाईहरुलाई भनेको थिएँ र मैले हृदयको विषयमा तपाईहरुलाई बताएको थिएँ। मान्छेको हृदय कस्तो हुन्छ, के हो। यो हृदय बौद्धिकताको केन्द्र हो, हृदय भावनाको केन्द्र हो र अन्त्यमा हृदय मानव इच्छाको केन्द्र हो। हृदय त्यति महत्त्वपूर्ण कुरा छ। तपाईको हृदय ठीक छ भने तपाईको सारा शरीर ठीक हुन्छ। त्यही भएर हितोपदेश 4 अध्यायको 23 पदमा भनिएको छ, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख किनभने त्यो सारा जीवनको मूल हो। तपाईको जीवनको मूल हृदय हो। त्यसकारण सबै कुरा भन्दा बढी हृदयलाई सुरक्षित राख्नुपर्छ। हृदयलाई ठीक राख्नुपर्छ। हृदय ठीक छैन भने बाहिर ठीक हुँदैन। त्यसकारण यो हृदयको विषयमा मैले अस्तिको पटक व्यापक चर्चा गरेको छु। तपाईहरु कसैले सुन्न पाउनु भएन भने जय मसीह टिभीको युट्युब च्यानलमा गएर मेरो सन्देश खोज्नु भयो भने तपाईले भेटाउनुहुन्छ। पास्टर शिवहरी भट्टराई भनेर टाइप गर्नुभयो भने तपाईले भेटाउनुहुन्छ। त्यसकारण चाहिँ चिन्ता छैन, अस्ति छुट्यो भने पनि तपाईलाई चिन्ता छैन किनभने तपाईले फेरि त्यसलाई हेर्न सक्नुहुन्छ। आज मैले हृदयको स्वभाव, मान्छेको हृदयको स्वभाव कस्तो हुन्छ र पुनर्जीवित पारिएको हृदय कस्तो हुन्छ, यो दुईटा कुरामा केन्द्रित रहेर तपाईहरुलाई बताउन चाहन्छु। हृदयको स्वभाव कस्तो हुन्छ त? मान्छेको हृदयको स्वभाव, पवित्र धर्मशास्त्र बाइबलले मान्छेको हृदयको स्वभावको विषयमा के भन्छ भन्ने विषयमा म तपाईलाई बताउन चाहन्छु। हामीले उत्पत्तिको पुस्तकमा गएर हेर्यौं भने त्यहाँ आदम र हव्वाको विषयमा देख्दछौँ। आदम र हव्वाले सर्पको परीक्षामा परेर परमेश्वरले निषेध गर्नुभएको वृक्षको फल टिपेर खाए। हृदयमा दुष्ट शैतान जो सर्पको रूपमा प्रकट भयो र मान्छेको हृदयमा गलत कुरा हालिदियो
र त्यो गलत कुराको प्रभावले परमेश्वरले निषेध गर्नुभएको वृक्षको फल खायो र मान्छे परमेश्वरको उपस्थितिबाट टाढो भयो। संसारमा पाप प्रवेश गर्यो। परमेश्वरले जुन रुखको फल खान हुन्न भन्नुभएको थियो त्यो खानको लागि सर्पले उक्सायो। तपाईले उत्पत्ति 3 अध्यायको 1 पद हेर्नुभयो भने त्यहाँ सर्पको विषयमा लेखेको छ। के भनेको छ भने परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरू मध्ये सर्प सबैभन्दा धूर्त थियो, सबैभन्दा धूर्त। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नु भएको छ? कस्तो चलाखीपूर्ण तरिकाले उले हव्वालाई बहकाउन कोसिस गर्यो र त्यसको फलस्वरूप मानव हृदयमा ठुलो असर पर्यो। परमेश्वरले मनाई गर्नुभएको कुरा तिनीहरूले खाए र तिनीहरूको हृदयमा ठुलो असर पर्यो अनि त्यसको कारणले गर्दा मान्छेको हृदय दुष्टताले भरिएको छ। मान्छेको हृदय दुष्टताले, है, संसारमा दुष्ट कुराहरू भइराखेका छन्, दुष्ट कुराहरू वृद्धि भइराखेका छन्, पाप वृद्धि भइराखेका छन्। यर्मिया अगमवक्ताले गवाही दिन्छन्, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। यर्मिया 17 अध्यायको 9 पदमा छ। यर्मिया अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्छ र यर्मियाले अगमवाणी गर्छन्, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ, सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। त्यसलाई कसले जान्न सक्छ र त्यसलाई कसले जान्न सक्छ? मान्छेको हृदयलाई कसले जान्न सक्छ? स्वर्गका परमेश्वर बाहेक अरू कसैले पनि जान्न सक्दैन। श्रीमतीले श्रीमानको हृदय जान्न सक्दिन, श्रीमानले पनि श्रीमतीको हृदय जान्न सक्दैन। परमेश्वरको सामुन्ने एक व्यक्तिलाई विधि विधानका व्यवस्था पालन गर्न असफल भएको कुराले होइन, व्यवस्था पालन गर्न असफल भएका कुराले होइन, तर आफ्नो हृदयमा भएको खराब कुराहरू जस्तै खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता आदिले अशुद्ध बनाउँछ भनी येशूले यर्मिया अगमवक्ताको अगमवाणीलाई पुष्ट्याइ गर्नुभएको छ। गलत कामहरूले मान्छेको हृदयलाई अशुद्ध बनाउँछ। त्यसकारण परमेश्वरलाई देख्न शुद्ध हृदय चाहिन्छ। मर्कुस 7 अध्यायको 21 र 22 पद म तपाईहरुको लागि पढ्न चाहन्छु। मर्कुसको सुसमाचार 7 अध्यायको 21 र 22 मा यसरी छ। 20 बाट उहाँले भनेको येशूले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छ, मानिसलाई अशुद्ध पार्छ। येशूले क्रोधको पापलाई हत्या भनेर सम्बोधन गर्नुभएको छ। यदि हामीले क्रोध गर्छौं भने त्यो हत्या गरे बराबर हुन्छ भनेर येशूले मत्तीको सुसमाचार 5 अध्यायको 21 र 22 मा भन्नुभएको छ। यहाँ
तिमीहरूले सुनेका छौ प्राचीन समयमा मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ, त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। यहाँ तपाईले आफ्नो भाइको विरुद्धमा क्रोध साधेर राख्नुभयो भने त्यो हत्या गरे जस्तै हो भनेर बाइबलले भन्छ। हत्या गरे जस्तै। त्यस्तै प्रभु येशूले मत्ती 5 अध्यायमा काम वासनाको इच्छाको पाप पनि वास्तविक व्यभिचार भनेर भन्नुभएको छ। मत्ती 5 अध्याय अघि हामीले 21 र 22 पढ्यौं। अहिले मत्ती 5 अध्यायको म 27 पदबाट पढ्छु। यहाँ येशूले भन्नुभएको छ, तिमीहरू यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। हेर्नुहोस्, तपाईले खराब दृष्टिकोणले कसैलाई हेर्नुहुन्छ भने तपाईले व्यभिचार गरेको ठहर्छ। मान्छेको हृदय त्यति खतरनाक छ। यो सबै कुरा हृदयमा हुन्छ। त्यसकारण तपाईं र म हामी विचार गर्नुपर्छ। एक व्यक्तिको मनमा शैतानले एक्कासी हालिदिने विचार वा एक्कासी उत्पन्न हुने अनुचित विचारलाई ख्रीष्टले दोष लगाउनु भएको होइन। तर एकजना व्यक्तिले गलत विचार वा चाहनाले स्वेच्छाले स्वीकार गरेर यदि त्यस्तो प्रकारको विचार हृदयमा गर्छ भने त्यस्ता मान्छेलाई येशू प्रभुले दोष लगाउनु भयो। यो त अनैतिक चाहनाहरू बोकी हिँड्ने र यदि अवसर मिल्यो भने पूरा गर्न खोज्ने प्रवृत्ति। गलत चाहना बोकेर हिँड्ने अनि मौका परेपछि त्यसलाई पूरा गर्न खोज्ने। अनुचित यौन सुखको भित्री चाहनाको विरोध नगरी त्यसैमा विचार मग्न भइरहनु जस्ता क्रियाकलाप चाहिँ वास्तवमा व्यभिचार। क्रिश्चियनहरूले अहिलेको आधुनिक संसारमा तपाईले मोबाइलमा अहिले इन्टरनेटको माध्यमबाट गलत कुरा पनि हेर्न सक्नुहुन्छ। क्रिश्चियनहरूले फिल्म वा अश्लील साहित्यहरूमा देखाइने अनैतिक दृश्यबाट टाढा रहन विशेष होशियारी अपनाउनुपर्छ। अहिले अनैतिक प्रकारका साहित्यहरू, पत्र पत्रिकाहरू, पिक्चरहरू इन्टरनेटमा तपाईले हेर्न सक्नुहुन्छ। तर हामी क्रिश्चियनहरू त्यस्ता कुराबाट सकेसम्म अलग रहनुपर्छ। यौन शुद्धता कायम राख्ने सन्दर्भमा स्त्री र पुरुष दुवै जिम्मेवार हुन्छन्। यौन शुद्धता कायम राख्ने विषय। क्रिश्चियन स्त्रीहरूले अङ्ग प्रदर्शन गर्ने किसिमका पोसाक पहिरनेदेखि होशियार अपनाउनुपर्छ। हैन, अङ्ग प्रदर्शन गरेर चाहिँ लगाइने पोसाकहरूदेखि होशियार हुनुपर्छ। त्यस्ता किसिमको पोसाकले पुरुषहरूलाई परिचित बनाई अभिलाषालाई बढावा दिन सक्छ र विभिन्न प्रकारका हत्या र हिंसाका घटनाहरू घटिरहेछ। अहिले 2 हप्ताको बीचमा 4 जना 12-13 वर्षका केटीहरूलाई बलात्कार गरेर हत्या गरिएको छ। यो खतरनाक कुरा यो समाजमा बढ्दै गइरहेछ। त्यसकारण असुहाउँदो वा अङ्ग प्रदर्शन गर्ने किसिमले पोसाक पहिरनु पाप हो।
हँसुआउँदो किसिमले अङ्ग प्रदर्शन गरेर यदि तपाईँ कपडा लगाएर त्यस्तो कपडा लगाएर हिँड्न खोज्नुहुन्छ भने त्यो पनि एक प्रकारको पाप हो। त्यसकारण हामीले हाम्रो हृदयलाई के कुरामा लगाएका छौँ भन्ने कुराले हाम्रो जीवनमा परावर्तन गर्छ। तपाईँको भित्रको कुरो बाहिर छचल्किन्छ है, तपाईँको भित्रको कुरो। त्यसै कारण येशू प्रभुले मत्ती 28 मा भन्नुहुन्छ, कसैलाई गलत दृष्टिकोणले हेर्नु व्यभिचार गर्नु बराबर नै हुन्छ। त्यसै भएर उहाँ येशू प्रभुले हृदयमा हुने पापको गम्भीरताको विषयमा सिकाउनु भयो। हृदयमा हुने पाप, तपाईले एक्चुअली वास्तवमा पाप त गर्नु भएको छैन, व्यभिचार त गर्नु भएको, तर हृदयमा गर्नु भएको छ। त्यसलाई पनि वास्तविक व्यभिचारसँगै तुलना गरेका छौँ। त्यसकारण यस्ता कुरामा हामी होशियार हुनुपर्छ, हाम्रो हृदयलाई ठिक राख्नुपर्छ। खराब काम गर्न समर्पित हृदय कठोर बन्दै जाने घातक जोखिम हुन्छ। खराब काम गर्न समर्पित हृदय कठोर बन्दै जाने घातक जोखिम हुन्छ। जब तपाईँले निरन्तर रूपमा खराब काम गर्न समर्पित हुँदै जानुहुन्छ नि, अनि तपाईँको हृदय चाहिँ कठोर हुँदै जान्छ। यसको विषयमा चाहिँ हामीले मिश्र देशको राजा फिरौनको विषयमा देख्छौँ है। मूसाले फिरौनको अगाडि धेरै आश्चर्य कर्म गरे। हातमा समाति राखेको लट्ठी जमिनमा फाल्दा सर्प भयो, फेरि त्यो सर्पलाई हातमा समाउँदा लट्ठी भयो। यस्तो प्रकारको आश्चर्य कर्म गर्दा पनि फिरौनले परमेश्वरमा विश्वास गरे। यस्तो प्रकारको आश्चर्य कर्म गर्दा पनि फिरौनले परमेश्वरमा विश्वास गरे। निरन्तर उसको हृदयमा चाहिँ खराब काम गर्नतिर ऊ निरन्तर रूपमा अग्रसर भइरहेको। परमेश्वरको आवाज सुन्नु र उहाँले आज्ञा गर्नुभएका आदेशहरू पालन गर्न निरन्तर इन्कार गर्नु, परमेश्वरको वचन सुन्न पनि इन्कार गर्नु र परमेश्वरले आज्ञा गर्नुभएको कार्य गर्न पनि इन्कार गर्नु, यो दुईटै कुराले तपाईँको हृदय चाहिँ खराब मार्गमा लागेको सङ्केत गर्छ। तपाईँको हृदय, तपाईँलाई परमेश्वरको वचन सुन्न मन लाग्छ कि लाग्दैन? परमेश्वरको वचन आज्ञा पालन गर्न मन लाग्छ कि लाग्दैन? यदि लाग्दैन भने तपाईँ होशियार हुनुपर्छ, किनभने तपाईँको हृदय चाहिँ खराब कुरातिर अघि बढिरहेको छ। तपाईँको हृदय चाहिँ खराब कुरातिर अगाडि बढिरहेको छ। यहाँ प्रस्थान 3 अध्यायको 7 पद म तपाईँको लागि पढ्न चाहन्छु। प्रस्थान 3 अध्यायको 7 पद, 7 अध्यायको 3 पद। प्रस्थान 7 अध्यायको 3 पद म तपाईँको लागि पढ्न चाहन्छु। छ्याङ नपार त भाउ, छ्याङ नपार। तर म फारोको हृदय कठोर गरिदिनेछु अनि मेरा चिन्हहरू र आश्चर्य कर्महरूको सङ्ख्या मिश्रमा बढाउनेछु। फारोको हृदय कठोर पारिदिनेछु। हेर्नुहोस् त, फारोको हृदय कठोर गरिदिनेछु अनि मेरा चिन्हहरू र आश्चर्य कर्महरूको सङ्ख्या मिश्रमा बढाउनेछु। जब फिरौनले परमेश्वरको वचन सुन्न इन्कार गर्यो अनि परमेश्वरको आज्ञा पालन गर्ने इन्कार गर्यो अनि निरन्तर रूपमा उसको हृदय चाहिँ कठोर हुँदै गयो। परमेश्वरले न्याय स्वरूप फारोको हृदयलाई कठोर बनाइदिनु भयो। यो एक प्रकारको न्याय हो है, किनकि फारोको हृदय अघिबाटै कठोर थियो र उनले परमेश्वरको विरोध गरेका थिए। अघिबाटै हृदय कठोर थियो र परमेश्वरको विरोध गरेका थिए र परमेश्वरको मार्गमा हिँड्न चाहँदैन। त्यसकारण परमेश्वरले यहाँ फारोको जीवनमा दुईटा कुरा गर्नुभयो। एउटा,
फारोको हृदयको कठोरतामा परमेश्वरले सबै अपश्चातापीहरूलाई लागू हुने ईश्वरीय सिद्धान्तद्वारा काम गर्दै हुनुहुन्थ्यो। जब कुनै व्यक्तिले परमेश्वर र उहाँको वचनको निरन्तर विरोध गरिरहन्छ तब परमेश्वरले त्यस व्यक्तिको हृदयलाई कठोर बनाइदिनुहुन्छ। परमेश्वरले मानिसलाई तिनीहरूको पापमय हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनु भएको छ। हृदयको काम वासनाको अशुद्धता छोडिदिनु भएको छ, छोडिदिनु भएको छ। यो हृदयको काम वासनाको अशुद्धतामा छोडिदिनु भएको कुरा रोमी 1 अध्यायको 24 पदमा पनि हामीले देख्छौँ। र तिनीहरूले सत्य र उहाँको वचनलाई प्रेम गर्न इन्कार गरेको कारण तिनीहरूलाई नाश हुने छलको दुष्टतामा परमेश्वरले छोडिदिनु भयो। अनि यहाँ तपाईले फिरौनको हेर्नुभयो भने फिरौनलाई पनि लास्टमा ठुलो विपत्तिमा परमेश्वरले पुर्याउनु भएको हामीले देख्छौँ। दोस्रो कुरा याद गर्नुहोस्, अघिल्ला केही विपत्तिद्वारा न्याय गर्नुहुँदा फारोको हृदय केही हदसम्म नरम भएको थियो। जब परमेश्वरले प्रत्येक विपत्तिहरू हटाउनु भयो तब फेरि फारोको हृदय कठोर हो। है, विपत्ति आउँदाखेरि परमेश्वरतिर झुकाव राख्ने, अनि विपत्ति गएपछि फेरि परमेश्वरबाट टाढो हुने, परमेश्वरप्रति कठोर हुने, यस्तो प्रकारको हृदय फारोको थियो। अनि परमेश्वरले चाहिँ फारोको हृदय कठोर बनाइदिनु भयो र लास्टमा फारोले ठुलो नोक्सानी भोग्नु पर्यो। यो पवित्र धर्मशास्त्र बाइबलमा हामीले देख्छौँ। तपाईले यो मान्छेको हृदयको स्वभावको विषय, तर यो हृदय कठोर हुने कुरा चाहिँ हामी आफैबाट सुरु हुन्छ। जब हामीले आज्ञा पालन गर्न छोड्छौँ, वचन सुन्न छोड्छौँ, परमेश्वरको उपस्थितिमा जान छोड्छौँ, उहाँको आराधना गर्न छोड्छौँ, संगति गर्न छोड्छौँ, अनि हामी परमेश्वरबाट बिस्तारै टाढो हुँदै जान्छौँ र यसले हाम्रो जीवनमा भविष्यमा ठुलो विपत्ति ल्याउँछ, ठुलो विपत्ति ल्याउँछ। यो कुरा 2 थेस्सलोनिकी 2 अध्यायको 10 पदमा पनि घोषणा गरेको छ। 2 थेस्सलोनिकी 2 अध्यायको 10 पद म तपाईहरुको लागि पढ्न चाहन्छु। यहाँ यसरी छ, र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। अन्त्यको दिनमा नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ। यहाँ तपाईले पुरै पढ्नुभयो भने यो 5 पदबाट, दोस्रो थेस्सलोनिकी 2 अध्यायको 5 पदबाट तलसम्म, अहिले मैले खाली एउटा पद मात्रै पढेको। त्यसले प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा पनि हामी उम्कन सक्छौँ यदि निरन्तर रूपमा हामीले हृदयलाई कठोर बनाएर हामी बाँचिरहन्छौँ। त्यसकारण बाइबलले प्रस्थानको समयमा घटेको घटनालाई हृदयको कठोरताको एउटा मुख्य घटनाको रूपमा यहाँ उल्लेख गरेको छ। हामीले पछि मण्डलीहरूमा शिक्षा दिएको विषयमा प्रेरित पावलले रोमको मण्डलीलाई पत्र लेखेर उनले शिक्षा दिँदै गर्दा पनि यस्तै कुरालाई उल्लेख गरेका छन्। म रोमी 1 अध्यायको 24, 26 र 28 पद तपाईहरुको लागि पढ्न चाहन्छु। रोमीको पत्र 1 अध्यायको 24, 26 अनि 28 पद म यति पद मात्रै पढ्छु। यहाँ यसरी छ, यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयको काम वासनाको अशुद्धतामा छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्नो शरीरको अनादर गरून्। यसै कारण परमेश्वरले तिनीहरूलाई लाज मर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। जब तपाईँ
निरन्तर रूपमा हृदयमा दुष्टता रचेर अनाज्ञाकारी भएर हिँड्नुहुन्छ नि, वचन सुन्न इन्कार गरेर, अनि तपाईलाई परमेश्वरले त्यागिदिनुहुन्छ। जब परमेश्वरले त्यागिदिनुहुन्छ त्यसपछि तपाईको कुनै पनि भविष्य छैन। त्यसकारण हामी होशियार हुनुपर्छ। यस किसिमको प्रवृत्ति ख्रीष्ट विरोधीका दिनहरूमा पनि देखा पर्नेछ भनेर भविष्यवाणी गरिएको कुरा मैले तपाईलाई बताएँ है। 2 थेसलोनिकी 2 अध्यायको 5 पददेखि तपाईले 12 पदसम्म पछि घरमा गएर राम्रोसँग पढ्नुस् है। यस्तो हृदयको अशुद्धतामा जिउनेहरूको जीवन कति दुःखदायी छ, जीवन कति दुःखदायी छ। हिब्रूको पुस्तकका लेखकले आफ्नो पत्रमा विश्वासीहरूलाई है, आफ्नो हृदय कठोर नबनाउन चेतावनी दिएका छन्। हृदयलाई कठोर नबनाउन है। हिब्रू 3 अध्यायको 8 देखि 12 सम्म म तपाईहरुलाई पढेर सुनाउन चाहन्छु। हिब्रू 3 अध्यायको 8 देखि 12 सम्म। उजाड स्थानमा परीक्षाको समयमा विद्रोहका दिनमा गरे जस्तै आफ्ना हृदयलाई कठोर नपार। जहाँ तिम्रा पुर्खाहरूले मेरो परीक्षा गरे र 40 वर्षसम्म मेरो कामहरू देखे, यसकारण त्यस पुस्तासँग म क्रोधित भएँ र भने तिनीहरूका हृदय सधैँ बरालिन्छ, तिनीहरूले मेरो मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैन। भाइ हो, होस गर, तिमीहरू मध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। दुष्ट र अविश्वासी हृदय भनेर यहाँ भनिएको छ। आफ्ना हृदयलाई कठोर नपार। पाप, धार्मिकता र न्यायको विषयमा पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ। पाप, धार्मिकता र न्यायको विषयमा पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ। तपाईले गलाती 5 अध्यायको 16 पदबाट 25 पदसम्म पछि घरमा गएर पढ्न सक्नुहुन्छ। यदि हामीले उहाँको आवाजलाई व्यवस्था गर्यौं भने हाम्रो हृदय कठोर बन्दै जान्छ र अन्त्यमा परमेश्वरको वचन वा पवित्र आत्माको चाहनाप्रति हामी असंवेदनशील बन्दै जान्छौँ। पवित्र आत्माको आवाजप्रति। त्यसकारण त्यसपछि के हुन्छ? त्यसपछि सत्यता र धार्मिक जीवन यापन प्राथमिकताको विषय बन्ने छैन। जब तपाईले हृदयलाई कठोर बनाउन थाल्नुहुन्छ अनि सत्यता र धार्मिक जीवन यापन तपाईको प्राथमिकताको विषय बन्ने छैन। बरु हामी परमेश्वरको तरिकाबाट होइन तर सांसारिक तरिकाबाट अझ धेरै सुख विलास खोजी हिँड्ने मानिसहरू बन्ने छौं। यदि हामीले विद्रोही स्वभावमा हाम्रो हृदयलाई कठोर बनाउँछौं भने परमेश्वरले हामीसित अन्तसम्म धैर्य धारण गर्नुहुने छैन भनी पवित्र आत्माले हामीलाई चेतावनी दिन्छ। त्यसकारण हामीले हाम्रो हृदयलाई कठोर नपारौं। हृदयलाई कठोर बनाउने कुराहरूमा डोर्याउने चरणहरू प्रति हामी होशियार। यो चाहिँ हृदयको स्वभावको विषयमा मैले तपाईलाई धर्मशास्त्रबाट बताएँ। अब पुनर्जीवन पाएको हृदय कस्तो हुन्छ? पुनर्जीवन पाएको हृदय, म तपाईलाई पुनर्जीवन पाएको हृदयको विषयमा बताउन चाहन्छु। मानिसको पाप स्वभावको हृदयको निम्ति परमेश्वरको उपाय पुनर्जीवन हो। मान्छे पापी छ। यो धरतीमा जन्मने मान्छे, हरेक मान्छे पापी छ। सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित भएका छन्।
परमेश्वरको महिमाबाट चुकेका छन्। सबै मान्छे पापी छन्। पाप नगरेको मान्छे यो धरतीमा कोही पनि छैन। तर यस्ता पापी मान्छेलाई परमेश्वरले आफ्नो पुत्र येशूको शक्ति र सामर्थ्यबाट पुनर्जीवन दिन चाहनुहुन्छ। यो पुनर्जीवन प्राप्त गर्न आफ्नो पापबाट पश्चाताप गर्नुपर्छ, परमेश्वरमा फर्कनुपर्छ, प्रभु र उद्धारकर्ताका रूपमा आफ्नो व्यक्तिगत विश्वास प्रभु येशूमा राख्नुपर्छ। यो पुनर्जीवन पाउने तरिका हो। पुनर्जीवन यसरी प्राप्त हुन्छ। तर पुनर्जीवन चाहिँ हृदयसँग सम्बन्धित विषय हो। तपाईँ पुनर्जीवन पाउन चाहनुहुन्छ भने तपाईँको हृदयबाट पश्चाताप सुरु हुन्छ। पुनर्जीवन त्यसै हुँदैन। पुनर्जीवन पाउन तपाईँको हृदय परिवर्तन हुनुपर्छ। हामीले मन परिवर्तनको कुरा गर्छौँ, हृदय परिवर्तनको कुरा गर्छौँ। सबभन्दा पहिलो पुनर्जीवन हृदयसँग सम्बन्धित विषय हो। आफ्ना हृदयबाट सबै पापको पश्चाताप गर्ने र आफ्ना हृदयबाट येशू नै प्रभु हुनुहुन्छ भने स्वीकार गर्ने, निरन्तर रूपमा येशूलाई स्वीकार गर्ने। हैन, रोमी 10 अध्यायको 9 पदमा भनेको छ, यदि तिमीले प्रभु येशू ख्रीष्टलाई उहाँ तिम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नुभयो भनेर तिमीले आफ्नो हृदयमा विश्वास गर्यौ र मुखले स्वीकार गर्यौ भने तिम्रो मुक्ति हुन्छ, तिम्रो उद्धार हुन्छ, तिमीले अनन्त जीवन प्राप्त गर्छौ। त्यो पश्चातापी हृदयका साथ गर्नुपर्छ। नयाँ जन्म पाएका मानिसहरूमा तिनीहरू परिणत हुन्छन् यदि तिनीहरूले त्यस्तो प्रकारले स्वीकार गर्छन् र पश्चाताप गर्छन्। तिनीहरूले परमेश्वरबाट नयाँ हृदय प्राप्त गर्नेछन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। भजन सङ्ग्रह 51 का 10, भजन सङ्ग्रह 51 को 10 पद म तपाईको लागि पढ्न चाहन्छु। यहाँ यसरी छ, भजन सङ्ग्रह 51 को 10 मा, हे परमेश्वर ममा शुद्ध हृदय सिर्जना गर्नुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। हे परमेश्वर ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। यस्तै इजकियल को अगमबाणी 11 अध्यायको 19 पदमा, इजकियल को अगमबाणी 11 अध्यायको 19 पदमा यसरी भनेको छ, अनि म तिनीहरूलाई विभक्त नहुने, विभक्त विभक्त भनेको थाहा छ, छिया छिया, विभक्त नहुने हृदय दिनेछु र तिनीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु। म तिनीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु। ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु। यहाँ परमेश्वरले हामीलाई बताउनु भएको छ, तिमीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु। पेन्टिकोसको दिनमा जब परमेश्वरले आफ्नो मण्डलीमा पवित्र आत्मा खन्याउनु भएको घटनामा है हामीले प्रेरितको पुस्तकमा देख्छौँ 2 अध्यायको 4 पदमा र योएल अगमवक्ताले 2 अध्यायको 28 देखि 29 सम्म अगमबाणी गरेको घटना त्यो प्रेरितको पुस्तकमा पुरा भएको छ। पवित्र आत्माले मानिसहरूलाई परमेश्वरको इच्छा र व्यवस्था बमोजिम जिउन सशक्त बनाउनु हुनेछ भनी इजकियलले अगमबाणी गरेका छन्। यति मात्र होइन, इजकियलको अगमबाणी 36 अध्यायको 26 देखि 28 सम्ममा, इजकियलको अगमबाणी 36 अध्यायको 26 पदबाट 28 पदसम्म यहाँ यसरी, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरू भित्र म नयाँ आत्मा हालिदिनेछु
तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होशियारी साथ मान्ने तुल्याउनेछु। मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिमीहरू रहनेछौ, तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु। 29 पद, तिमीहरूलाई अशुद्ध पार्ने सबै कुरादेखि म तिमीहरूलाई जोगाउने छु। म आज्ञा दिनेछु र अन्न प्रशस्त हुनेछ र म तिमीहरूमाथि फेरि कहिल्यै अनिकाल पठाउने छैन। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तपाईँ र मलाई आशिष दिने कुराको प्रतिज्ञा, नयाँ हृदय दिने कुराको प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। यहाँ इजकियल 34 अध्यायको 30 पदमा यसरी भनिएको छ, तब म परम प्रभु तिमीहरूका परमेश्वर तिमीहरूका साथमा छु र इजरायलको घराना चाहिँ मेरो प्रजा हो भनी तिनीहरूले जान्नेछन्। परम प्रभु परमेश्वर भन्नुहुन्छ, सर्वोच्च परम प्रभु घोषणा गर्नुहुन्छ। तिमीहरू मेरा भेडाहरू हौ, मेरा खर्कका भेडाहरू, मेरै मानिसहरू हौ, म चाहिँ तिमीहरूका परमेश्वर हुँ, परम प्रभु परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरका मानिसहरू। आमेन। तपाईँ र म परमेश्वरका मान्छेहरू। उहाँले हामीलाई पुनर्जीवित पार्न चाहनुहुन्छ है। कसैको हृदय कठोर भएको छ, ढुङ्गाको जस्तो छ भने त्यो हृदयलाई परिवर्तन गरेर मासुको हृदय दिन चाहनुहुन्छ। पुनर्जीवन हृदयसँग सम्बन्धित छ। दोस्रो कुरा, पुनर्जीवन आत्मिक जन्म अनुभव गरेका मानिसहरूका हृदयभित्र परमेश्वरले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने चाहना सिर्जना गरिदिनुहुन्छ। यसुले भन्नुभयो, कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्न पाउने छैन। नयाँ गरी जन्मने, यो नयाँ गरी जन्मने कुरा पनि हृदयसँग सम्बन्धित छ। अब हृदयबाट परमेश्वरलाई प्रेम गर्ने र उहाँको आज्ञा पालन गर्ने कुरा तपाईले सुनिश्चित गर्नुहुन्छ। परमेश्वरलाई प्रेम गर्ने र उहाँको आज्ञा पालन गर्ने, यो दुईटा कुरा भएन भने पुनर्जीवित नभइन सक्छ। परमेश्वरले हृदयबाट आउने प्रेमको आवश्यकताको विषयमा मानिसहरूलाई बारम्बार जोड दिएर बताउनु भएको छ है। हामीले यहाँ धेरै पदहरू छन्, म धेरै पदहरू अहिले पढ्न चाहन्न, तर तपाईहरुले टिप्न सक्नुहुन्छ। व्यवस्था 4 अध्यायको 29 पद तपाईले टिप्न सक्नुहुन्छ। 6 अध्यायको 6 पद, परमेश्वरको निम्ति यस किसिमको प्रेम र भक्तिलाई उहाँको व्यवस्था पालन गर्ने कुराबाट अलग गर्न सकिँदैन। तपाईले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने उहाँको आज्ञा पालन गर्ने कुरासित अलग गर्न सकिँदैन। परमेश्वरलाई प्रेम गर्नुको मतलब उहाँको आज्ञा पालन गर्नु पनि। त्यसकारण परमेश्वरलाई प्रेम गर्ने र आज्ञा पालन गर्ने कुरा चाहिँ सँगसँगै जानुपर्छ। आज्ञा पालना गर्ने परमेश्वरलाई प्रेम नगर्ने कुरा हुन सक्दैन। त्यसकारण परमेश्वरका मानिसहरूले परमेश्वरलाई प्रेम गर्नुपर्छ। तपाईले पछि हेर्नुहोस्, भजन सङ्ग्रह 119 को 34 पद, 69 पद र 112 पदमा पनि यो कुरा प्रकट गरिएको छ। परमेश्वरलाई आफ्नो सारा हृदयबाट प्रेम गर्नु, परमेश्वरलाई आफ्नो सारा हृदयबाट प्रेम गर्नु, आफ्ना छिमेकीलाई आफैलाई झैं प्रेम गर्नु परमेश्वरले सारा व्यवस्थाको सारांश हो भनी यसुले सिकाउनु भयो। मत्ती 22 अध्यायको 37 देखि 40 सम्म म तपाईहरुको लागि पढ्न चाहन्छु। मत्ती 22 अध्यायको 37 देखि 40 सम्ममा यसरी लेखेको छ। मत्ती 22 अध्यायको 37 देखि 40 सम्म म तपाईहरुको लागि पढिदिन्छु। उहाँले तिनलाई भन्नुभयो, तैले परम प्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था
र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। यसुले सारा व्यवस्थालाई दुईटा आज्ञामा सीमित गर्नु। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा बलले, सारा बुद्धिले, सारा सामर्थ्यले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। यो दुईटा आज्ञा जब मान्छेले पालना गर्छ, सारा व्यवस्था पालना गरेका हुन्छ। त्यसकारण हामी परमेश्वरलाई प्रेम गर्ने र उहाँको आज्ञा पालन गर्ने कुरामा हाम्रो हृदयलाई लगाइराख्नु पर्यो। पहिलो कुरो, हाम्रो हृदयलाई पुनर्जीवित पार्न पर्यो। यदि हामीले पाप गरेका छौँ, निरन्तर गल्ती गरेका छौँ भने पश्चाताप गर्नु पर्यो, प्रेम गर्नु पर्यो, आज्ञा पालन गर्नु पर्यो। तेस्रो कुरो, हृदयबाट आउने प्रेम आज्ञा पालनको निम्ति अत्यावश्यक तत्त्व। हृदयबाट आउने प्रेम आज्ञा पालनको निम्ति चाहिँ अत्यावश्यक तत्त्व। मैले अघि तपाईँहरूलाई भने, परमेश्वरलाई प्रेम गर्छु भन्ने आज्ञा पालन नगर्ने, आज्ञा पालन गर्छु भन्ने प्रेम नगर्ने, यो दुईटा अलग अलग गर्न मिल्दैन। धेरै जसो परमेश्वरका मानिसहरूले हृदयबाट आउने साँचो प्रेमको आज्ञा पालनलाई बाहिरका धार्मिक क्रियाकलापसँग तौलन्छन्। मैले दशांश भेटी दिइराखेको छु, मैले अगौटे फल दिइराखेको छु, मैले बेला बेला पास्टरलाई बोलाएर प्रार्थना गराइराखेको छु, सङ्गति गरिराखेको छु, उत्सव गरिराखेको छु। हिन्दूहरूले आफ्नो पाप दबाउनलाई के गर्छन् थाहा छ? गाईको गमन खान्छ। तपाईँले जिन्दगीभरि जतिसुकै पाप गर्नुहोस्, लास्टमा एक थोपा गाईको गमन खाएपछि छु है, कति सजिलो। जिन्दगीभरि गर्नुहोस् है, 5 वटा श्रीमती ल्याउनुहोस्, चोरी गर्नुहोस्, ठग्नुहोस्, लुट्नुहोस्, व्यभिचार गर्नुहोस्, लास्टमा एउटा बाहुनलाई बोलाएर होइन 2 रुपियाँको गोदान गर्ने अनि गाईको चाहिँ एक थोपा मुख चाहिँ सरप्प चाटेपछि कस्तो सजिलो। आफूले परमेश्वरको आज्ञा पालन चाहिँ नगर्ने अनि धार्मिक क्रियाकलापलाई चाहिँ आधार बनाएर मेरो पाप क्षमा भयो, म परमेश्वरको नजिक भयो भन्न मिल्छ? परमेश्वरले स्वीकार गर्नु पर्दैन। क्रिस्चियनहरूले पनि कसैले त्यस्तै गर्नु खोजे जस्तै लाग्छ। परमेश्वरलाई प्रेम गर्ने र आज्ञा पालन गर्ने कुरालाई तपाईँले धार्मिक क्रियाकलापले प्रतिस्थापन गर्न सक्नुहुन्न, प्रतिस्थापन गर्न सक्नुहुन्न। याद गर्नुहोस्, प्रतिस्थापन गर्न सक्नुहुन्न। परमेश्वरको सेवा गर्ने भित्री चाहना बिना बाहिरबाट मात्र गरिएका आज्ञा पालन पाखण्डीपन हो। परमेश्वरको सेवा गर्ने भित्री चाहना बिना बाहिरबाट गरिएका क्रियाकलाप चाहिँ पाखण्डीपन हो, देखावटी हो। फारिसीहरूले के गर्थे थाहा छ? कपडामा लामो लामो झुम्का बनाउँछ। फारिसीहरूले कपडा नयाँ बजारबाट किनेर ल्यायो भने धागोको झुम्का हाल्छ, नयाँ कपडा झुम्का नहालिकन लाउँदैन। अनि जति लामो झुम्का हाल्यो त्यति धर्म मान्छेलाई देखाउँछ, तर हृदय कठोर छ। बाहिरी देखावटी कुराले तपाईँ धर्मी ठहरिनु। तपाईँले दशांश भेटी दिनुपर्छ, अगौटे फल पनि दिनुपर्छ, हरेक चिज तपाईँले दिनुपर्छ। तर त्यो दियाछु भनेर परमेश्वरलाई प्रेम गर्ने र आज्ञा पालन गर्ने कुराबाट फर्किन मिल्दैन। त्यो पनि दिनु पर्यो, आज्ञा पालन पनि गर्नु पर्यो, प्रेम पनि गर्नु। मुसलमानहरूले के गर्छ भने कुर्बानी भन्ने छ उनीहरूको एउटा कुर्बानी है, बाइबलमा पनि लेखेको छ। मर्कुसको सुसमाचार 7 अध्यायमा 10-12 पत्तिर लेखेको छ, पछि घर गएर हेर्नुहोस्। 7 अध्याय परमेश्वरलाई कुर्बानी चढाए भनेर बाउआमाको चाहिँ बुढेसकालमा सेवा नगर्ने काम गर्छ। बाउआमालाई वास्ता नगर्ने, किन? मैले परमेश्वरलाई कुर्बानी चढाइछु। कुर्बानी भनेको परमेश्वरको लागि केही बलिदान चढाउनु। मैले परमेश्वरको लागि केही बलिदान गरिसकेको कारणले गर्दा अब मैले बाउआमालाई देखरेख गर्न पर्दैन।
भनेर पन्छिने प्रकारको संस्कार, गलत संस्कार है। म तपाईलाई देखाउँछु। मर्कुसको सुसमाचार 7 अध्याय पल्टाउनुस्। मर्कुसको सुसमाचार 11 पद। यहाँ 10 पदबाट पढ्छु मैले, 10 र 11। किनभने मूसाले भनेका छन्, आफ्ना आमा बाबुलाई आदर गर, र जसले आमा बाबुको विरुद्धमा दुष्ट कुरा बोल्छ त्यो मारिनै पर्छ। यदि कुनै मानिसले आफ्ना बाबु वा आमालाई मबाट जे जति मद्दत तपाईहरूलाई मिल्नु पर्ने हो त्यो कुर्बान हो, अर्थात् परमेश्वरलाई चढाइएको भन्छ भने तिमीहरू त्यसलाई आफ्ना आमा बाबुको निम्ति फेरि केही गर्न दिँदैनौ। यसरी तिमीहरू आफ्नो चलिआएको परम्परालाई कायम राखेर परमेश्वरको वचनलाई चाहिँ रद्द तुल्याउँछौ, अनि यस्तै अनेक कामहरू तिमीहरू गर्दछौ। गर्नुपर्ने बाबुआमाको देखरेख हो, तर परमेश्वरलाई चढाइएको भनेर नगर्नु मिल्दैन है। त्यसकारण बाहिरी क्रियाकलाप गरेर, बाहिरी धार्मिक रीतिरिवाज पूरा गरेर, देखावटीका काम गरेर तपाईले परमेश्वरलाई प्रेम गरेको ठहरिँदैन। परमेश्वरलाई प्रेम गर्न है, परमेश्वरको सेवा गर्न भित्री चाहनाबाट प्रेरित भएर गरेका गर्न पर्छ। तर हामीले कर्म गरेर मुक्ति चाहिँ पाउने होइन, हामीले विश्वासद्वारा परमेश्वरको अनुग्रहबाट मुक्ति पाएका। हामी परमेश्वरलाई प्रेम गर्छौँ, त्यसकारण असल काम गर्छौँ। तर असल काम गरेर हामीले मुक्ति पाउनलाई चाहिँ हामीले प्रयास गर्दैनौँ। हामी परमेश्वरको मान्छे भएको कारण असल काम गर्छौँ। आमेन। त्यसकारण यो कुरालाई याद गर्नुहोला। पाखण्डीपन, परमेश्वरको सेवा गर्ने भित्री चाहना बिना बाहिरबाट मात्र गरिएका आज्ञा पालन पाखण्डीपन हो। र हाम्रा परमप्रभुले यस्ता कुराको घोर निन्दा गर्नुभएको छ। अब लास्ट चौथो कुरा, पुनर्जीवन पाएका विश्वासीहरूका हृदयमा अरू थुप्रै आत्मिक कार्यहरू भइरहेका हुन्छन्। पुनर्जीवन पाएका विश्वासीहरूको जीवनमा चाहिँ थुप्रै आत्मिक कार्यहरू भइरहेका हुन्छन्। के हुन्छन् त? थुप्रै आत्मिक कार्यहरू। तिनीहरूले आफ्ना सारा हृदयले परमेश्वरको प्रशंसा गर्छन्, आफ्ना हृदयमा मनन गर्छन्, हृदयबाट परमेश्वरलाई पुकारा गर्छन्, आफ्ना सारा हृदयले परमेश्वरको खोजी गर्छन्, आफ्ना हृदयमा परमेश्वरको वचन लुकाउँछन्, आफ्ना सारा हृदयले परम प्रभुमा भरोसा राख्छन्, आफ्ना सारा हृदयमा परमेश्वरको प्रेम खन्याइएको अनुभव गर्छन् र आफ्ना हृदयदेखि परमेश्वरको निम्ति स्तुति गर्छन्। पुनर्जीवित पारिएको विश्वासीहरूको हृदयमा यस्ता हुन्छ। त्यसकारण मत्ती 5 अध्यायमा येशू प्रभुले भन्नुभएको छ, मत्ती 5 अध्यायको 8 पदमा, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ। यस्तो प्रकारको शुद्ध हृदयलाई जब तपाईले आफ्नो हृदयमा पुनर्जीवित पार्नुहुन्छ, तपाईले परमेश्वरलाई देख्नुहुन्छ। तपाईको जीवनमा परमेश्वरको उपस्थिति हुन्छ। आउँछ हामी प्रार्थना गरौँ। जीवित परमप्रभु परमेश्वर पिता, तपाई हामीसँग बोल्नुभयो। तपाईको जीवित र दुईधारे तरबार जस्तो लाग्ने वचनबाट हामीसँग बोल्नुभयो। धन्य हृदय शुद्ध हृदयमा शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ। तपाईले हृदयको शुद्धता खोज्नुहुन्छ। तपाई हृदय पुनर्जीवित भएको देख्न चाहनुहुन्छ। प्रभु, हाम्रो मण्डलीमा यदि कोही व्यक्तिको हृदय पुनर्जीवित हुन सकेको छैन भने हामी तपाई नाजरतको यसको नाउँमा प्रार्थना गर्दछौँ। पिता परमेश्वर, मण्डलीमा आउने, तपाईलाई विश्वास गर्ने, यो सन्देश सुन्ने जो कोहीको पनि यो सन्देशको कारण हृदय पुनर्जीवित हुन सकेको छ,
हामीलाई आशिष दिनुहोस्। हामीहरू प्रत्येकमाथि दया गर्नुहोस्। पश्चातापी हृदय दिनुहोस् र पुनर्जीवित हृदय, कठोर हृदयलाई निकालेर प्रभु मासुको हृदय हालिदिनुहोस्। तपाईको महिमा भएको छ। हामीसँग बोल्नु भएको लागि तपाईलाई धन्यवाद चढाउँदै आशिष माग्छौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा। आमेन। अब हामी अन्तिम आशिषको